साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारताका साथ साहित्यको जगेर्ना सञ्चालित साहित्य कार्यक्रम स्पन्दनमा तपाईँ समस्त साहित्यिक अनुरागी मनमुटुहरूमा स्वागत गर्दछौँ। यो कार्यक्रम चलाइरहँदा सिङ्गो समस्त स्पन्दन परिवारलाई सम्झन चाहन्छु। प्रस्तुता म आयुष्मा देवकोटा आशा। कार्यक्रम अघि बढाउने माफी माग्दछु, फोन यता खसेको छ। पुनः म फेरि पनि स्वागत गर्दछु। यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार साथसाथै नमन पनि गर्न चाहन्छु। यो मेरो पहिलो लाइभ वाचन छ। म पहिलोपटक प्रयास गर्दैछु हजुर समक्ष आएर हजुरहरूका रचनाहरू वाचन गर्ने आशा छ। कार्यक्रम कस्तो भयो, वाचन कस्तो रह्यो सुनेर सहयोग गर्नुहुन्छ र सुझाव सल्लाह पनि दिनुहुन्छ भनेर म अब धेरै नबोलिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म हजुरहरूकै कमेन्ट वाचन गरेर कमेन्ट पढेरै यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म बस्दछु। हजुरहरूको रचना आउन्जेल यो कार्यक्रम रहिरहनेछ। यति बेर म कमेन्टतर्फ लाग्दछु। पहिलो कमेन्ट छ, लोचन फुलको थुङ्गा नमन बहिनी भन्नुभएको छ। दाजु नमन, साथसाथै स्वागत गर्न चाहन्छु। साथसाथै उहाँको गजल आएको छ। म लोचन फुलको थुङ्गा दाजुको गजल वाचनतर्फ लाग्दछु। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, पाए गुमाउने होइन हिँड्नु छ अवसरका लागि। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, कहिले काहीँ यो मन दुख्छ फुर्किन्छ र बरालिन्छ, कहिले काहीँ यो मन दुख्छ फुर्किन्छ र बरालिन्छ। मैले मन पराएको त्यो मुटु त्यो पत्थरका लागि, पाए गुमाउने होइन हिँड्नु छ अवसरका लागि। यस्तो लाग्छ नाटक टुङ्गाउ पर्दा अब उठ्न लाग्यो, यस्तो लाग्छ नाटक टुङ्गाउ पर्दा उठ्न लाग्यो, प्राय तिमीले गर्ने सङ्केत मोहनी नजरका लागि। मैले मन पराएको त्यो मुटु त्यो पत्थरका लागि, खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ जान्छ, खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ जान्छ। मैले बारम्बार दुख्न पर्छ मुटु अब मोहनी नजरका लागि। नसोध फुलको थुङ्गा किन टुटेर गयो भनेर, नसोध फुलको थुङ्गा किन टुटेर गयो भनेर, तिमी ढुङ्गा म कपास मात्र यो ताजा खबरका लागि। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, पाए गुमाउने होइन हिँड्नु छ अवसरका लागि। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि। यो मिठो गजलको लागि हृदयदेखि नै आभार लोचन फुलको थुङ्गा दाजुलाई। फेरिको बसाइमा पनि यसै गरी रचना पठाएर आफ्नो अमूल्य समय यता दिएर साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ म अर्को कमेन्टतर्फ राख्दछु। गोम विक्रम हुनुहुन्छ, उपस्थित सबैमा नमन भन्नुभएको छ। उपस्थित सम्पूर्णमा नमन साथै स्वागत गर्दै फेरि पनि स्वागत भन्दै हजुरहरूको रचनालाई विभिन्न सामु पुर्याउन धेरै माझ पुर्याउनका निमित्त कमेन्ट साथसाथै आफ्नो रचना शब्दहरू सुन्नु अरूले पनि अरू माझ पनि पुगोस्, साहित्यिक मनमुटु माझ पुर्याउनका निमित्त कृपया भिडियोलाई सेयर गर्नुहोला। अझै पनि हरि सुनवार हुनुहुन्छ, हार्दिक नमन। उपस्थित सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन सर। अस्मिता पौडेल हेर्दैछु भन्नुभएको छ। म यति बेर अर्को रचना वाचनतर्फ लाग्दछु। रचना रहेको छ हरि सुनवारज्यूको गजल यसरी सुरु हुन्छ। सोचेको थिएँ उठ्यो शिर तर झुकेर गयो, सोचेको थिएँ उठ्यो शिर तर झुकेर गयो, बचाउन खोजेको हुँ सम्बन्ध टुटेर गयो, सोचेको थिएँ उठ्यो शिर तर झुकेर गयो। तिम्रो त हाँसोमा बितेको होला हिजो दिन, तिम्रो त हाँसोमा बितेको होला हिजो दिन, कसरी भन्नु मेरो निर्दोष परेली रुजेर गयो, बचाउन खोजेको हुँ सम्बन्ध टुटेर गयो। के नै पाएँ आखिर मैले यो जिन्दगीबाट, के नै पाएँ आखिर मैले यो जिन्दगीबाट, सारा जीवन कसैको पर्खाइमा कुरेर गयो, कसरी भनौँ मेरो निर्दोष परेली रुजेर गयो,
साँच्चै साँच्चै कुरा गर्ने हो भने मानवताको आशा, साँच्चै कुरा गर्ने हो भने मानवताको आशा, अन्धविश्वास भ्रमहरू सधैँ पुजेर गयो, सारा जीवन कसैको पर्खाइमा कुरेर गयो। हो वर्षौँदेखि पिजडामा कैद छ एउटा पन्छी, हो वर्षौँदेखि पिजडा पन्छी, हो वर्षौँदेखि पिजडामा कैद छ एउटा पन्छी, भन्नेले सजिलै भनिदियो हेर उडेर गयो, अन्धविश्वासका भ्रमहरू सधैँ पुजेर गयो। सोचेको थिएँ उठ्यो शिर तर झुकेर गयो, बचाउन खोजेको हुँ सम्बन्ध टुटेर गयो। सोचेको थिएँ उठ्यो शिर तर झुकेर गयो। हृदयदेखि नै आभार हरि सुनवारज्यूलाई यो मिठो रचनाको लागि, आफ्नो रचना पस्किएर हामीलाई यो समयमा साथ दिनुभएको छ। फेरि पनि आभार भन्दै म अर्को कमेन्टतर्फ लाग्दछु। मेरो आवाज कस्तो आइरहेको छ, घरिघरि नेटले धोका दिन पनि सक्छ, प्रविधिको केही भर हुन्न। हजुरहरूले मलाई सम्झाइरहनुहोस्, भनिरहनुहोस्, यसैका लागि म उपस्थित भएको हुँ। म हजुरहरूको कमेन्ट पक्कै लिनेछु, बिस्तार गरेर पनि दिन्छु। म फेरि रचना वाचनतर्फ नै लाग्दछु। रचना प्रवीण नेपाल एपीज्यूको छ। गजल। छिट्टै आउँछु सिन्दुरली, सिउँदो तिमी खाली राख्नु, छिट्टै आउँछु सिन्दुरली, सिउँदो तिमी खाली राख्नु, जोगाउनलाई गाह्रो परे थोरै आफै हालिराख्नु, छिट्टै आउँछु सिन्दुरली, सिउँदो तिम्रो खाली राख्नु, नउड भो श्रृङ्गार वस्त्र दुनियाँले लाउला नाखा, नउड भो श्रृङ्गार वस्त्र दुनियाँले लाउला नाखा, भित्र यसै सुन्दर छौ तिमी, बाहिर रूप काली राख्नु, जोगाउनलाई गाह्रो परे थोरै आफै हालिराख्नु, दैव पनि चुक्छ भन्छन् लामो व्रत बस्दाखेरि, यहाँ दैव पनि चुक्छ भन्छन् लामो व्रत बस्दाखेरि, सम्झिएर हरपल मलाई फुल अक्षता थाली राख्नु, भित्र यसै सुन्दरी छौ तिमी, बाहिर काली राख्नु, निर्दोष स्वभाव नदेखाऊ दुनियाँले ईर्ष्या गर्छ, निर्दोष स्वभाव नदेखाऊ दुनियाँले ईर्ष्या गर्छ, जति आउँछन् फर्की जान्छन् त्यो मन सधैँ जाली राख्नु, सम्झिएर हरपल मलाई फुल अक्षता थाली राख्नु, सताउलान् सधैँ सधैँ हृदय नि धुजा पार्लान्, सताउलान् सधैँ सधैँ हृदय नि धुजा पार्लान् काली, सताउलान् सधैँ सधैँ हृदय नि धुजा पार्लान् काली, मेरो लागि विश्वास तिमी त्यो मन सधैँ टाली राख्नु, जति आउँछन् फर्की जान्छन् त्यो मन सधैँ जाली राख्नु, छिट्टै आउँछु सिन्दुरली, सिउँदो तिम्रो खाली राख्नु, जोगाउनलाई गाह्रो परे थोरै आफै हालिराख्नु, जोगाउन गाह्रो परे थोरै आफै हालिराख्नु। हृदयदेखि नै आभार प्रवीण नेपाल एमपीज्यूलाई यो मिठो रचनाको लागि। आशा छ फेरिको बसाइमा पनि हजुरले आफ्नो रचना लिएर उपस्थित हुनुहुनेछ, आफ्नो अमूल्य समय हामीलाई दिनुहुनेछ। हजुरहरूले रचना पठाउनु भएसम्म म यहाँ रहनेछु, हजुरकै रचना वाचन गरेर आशा छ अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ र कार्यक्रमलाई विभिन्न ठाउँसम्म पुर्याउनुहुनेछ, विभिन्न स्रष्टा साहित्यिक मनहरूमाझ पुर्याउनलाई सेयर गर्नुहुन्छ भन्ने आशा पनि राखेकी छु। म फेरि पनि कमेन्टतर्फ लाग्दछु। राम दुबे सरले हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हार्दिक नमन सर। लक्ष्मी श्रेष्ठ नमन सञ्चालिका बहिनी म झापाबाट उपस्थित भएको छु भन्नुभएको छ। नमन सर, हृदयदेखि नै नमन, साथसाथै स्वागत भन्दछु। इन्द्र रेग्मी हुनुहुन्छ। नमन साहित्यिक मनहरू भन्नुभएको छ। हार्दिक नमन सर। मिनबहादुर थापा मिलन हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन भन्दछु। यति बेला शारदा पाण्डे दिदी आउनुभएको छ। नमन मिस भन्नुभएको छ। नमन मिस हजुरलाई भन्दै म फेरि अर्को रचनातर्फ लाग्दछु। यति बेला मेरोमा फेरि गजल नै आएको छ, म गजल वाचनतर्फ लाग्दछु। अर्जुन राज पन्तज्यूको नारी अस्त्र कलियुगको ब्रह्मास्त्र। देवी स्वरूप नारी जति सम्मान गर्छु मैले, देवी स्वरूप नारी जति सम्मान गर्छु मैले, अधिकारको दुरुपयोग यो बन्द हुने कहिले, देवी स्वरूप नारी जति सम्मान गर्छु मैले, आएको पो हो कि कतै त्यस्तै खाले संस्कार, आएको पो हो कि कतै त्यस्तै खाले संस्कार,
कुरा मिले माया प्यार नत्र बलात्कार। देवी स्वरूप नारी जाति सम्मान गर्छु मैले। प्रकृतिले दिएका ती आमा बन्ने अङ्ग, प्रकृतिले दिएका ती आमा बन्ने अङ्ग, हतियार पो भयो कि खै आज तिमीसँग। कुरा मिले माया प्यार नत्र बलात्कार। अधिकार पो धेरै भोकी सीमा भन्दा पनि, अधिकार भोकी सीमा भित्रका घटना आउँछन् आज काण्ड बनी। वर्षौँदेखि सँगै बसे के गरे अहिले आएर खटपट परे बलात्कार भयो अरे। माया प्रेम नि अचम्म छ खिच्यो मोबाइलभित्र, खटपट परे मिडियामा संवाद सहित चित्र। वर्षौँदेखि बलात्कार रे बोलिनौ नि किन, वर्षौँदेखि आज आएर विमति भो गयो उजुरी दिन। संसार सधैँ थरी थिए अस्त्र शस्त्र, संसारमा धेरै थरी थिए शस्त्र अस्त्र, त्यही माथि थपियो आज नारी अस्त्र। हतियार नै डरै लाग्दो महाशक्तिशाली, जतिसुकै पड्किए पनि हुँदैन त्यो खाली। हानेपछि हतियार त्यो जब कोहीतिर एकैचोटमा भुइँमा ढल्छ मै हुँ भन्ने वीर। न त पर्छ रोक कहिल्यै न सकिन्छ गोली, थपे मात्रै पुग्छ त्यहाँ मेहनती त्यो बोली। मै हुँ भन्ने ऋषि मुनि सब यस्ता खालका हतियारको फेला पर्छन् जब। उसको अस्त्र उसको शस्त्र काम लाग्दैन केही छैन लल्याक लुलुक ढल्छ पनि त्यही। ब्रह्माजीले राख्या थिए रे पहिला आफूसँग, त्यही अस्त्रले गर्थे अरे तपस्या नि भङ्ग। जब गरे मानव सृष्टि बनाइ गर नारी, उस्तै पारी दुवै थोरै फरक पारी। पुरुष भन्दा ती नारीलाई अलि कमजोर ठाने, दिए कि पो यस्तो अस्त्र लैजाऊ भन्दै नानी। ब्रह्माले त हान्थे अरे सत्य युगमा पहिले, नारी अस्त्र ब्रह्मा अस्त्र छ कलि युगमा अहिले। अर्जुन राजपन्त व्यङ्ग्य कवि पन्तको पहिलो व्यङ्ग्य काव्य कोइलीका लेख समेत हुन् भन्नुभएको छ। हृदयदेखि आभार अर्जुन राजपन्तज्यूलाई यो मिठो रचनाको लागि, यो मिठो कविताको लागि मैले माफी चाहेँ। यहाँको एउटा छन्द कवितालाई मैले सायद वाचन गलत तरिकाले गरेँ, मैले वाचन गरेँ, मैले लयबद्ध हाल्न सकिनँ, यसको लागि माफी चाहन्छु। लक्ष्मी सरले भन्नुभएको छ अहिलेसम्म ठिक छ भनेर, ठिक छ म ठिक छ भने अगाडि बढिरहन्छु। नमन सबैमा भन्नुभएको छ दिपक सरले, नमन सर साथै स्वागत छ। यति बेरसम्म जसले सुनेर साथ दिइरहनु भएको छ उहाँहरूलाई हृदयदेखि नै नमन। आफ्नो साथीहरूलाई, साहित्यिक मनहरूलाई मेन्सन गर्नुहोस्, कार्यक्रमलाई सेयर गर्नुहोस् र अझै धेरै स्रष्टाहरूमाझ पुर्याउनुहोस् भन्दै म फेरि पनि अर्को रचना वाचनतर्फ लाग्दछु। चढाउन सकेनछु टीका र अबिर पिर नगर्नुहोला, चढाउन सकेनछु टीका र अबिर पिर नगर्नुहोला, जे पर्छ सहनै पर्छ अनन्त आखिर पिर नगर्नुहोला। चढाउन सकेनछु टीका र अबिर पिर नगर्नुहोला। मैले माफी मागेँ, 1 मिनट कमेन्ट नै हरायो। कार्यक्रम स्पन्दन नमन आहा भन्नुभएको छ, हृदयदेखि नै आभार। शोभा थापा नमन सम्पूर्ण साहित्यिक मन मुटुहरूमा भन्नुभएको छ। नमन लोचन फुलको थुङ्गा वाह वाचन भन्नुभएको छ, हृदयदेखि नै आभार सर। गणेश भट्टराईज्यू कुन पेजबाट होला भन्नुभएको छ, यो कार्यक्रम स्पन्दबाट हो सर। हार्दिक नमन प्रचण्ड सापकोटा पनि आउनुभएको छ। उर्मिला नेउपानेज्यूले नमन सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा भन्नुभएको छ, नमन यहाँलाई पनि। विमला चन्द्र हार्दिक नमन सञ्चालिकाज्यू लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन यहाँलाई पनि। नमन सबैमा भन्नुभएको छ प्रचण्ड सापकोटाज्यूले। लक्ष्मी श्रेष्ठ अर्जुन भाइ नमन, एउटा तिजको तड्का त सुने मौका भयो, अब यहाँ पनि छ कि भन्नुभएको छ। यति बेर म शारदा पाण्डेज्यूको गजल वाचनतर्फ लाग्दछु। बेरोजगार छौ मलाई पाल्छौ कसो गरी, बेरोजगार छौ मलाई पाल्छौ कसो गरी, काट्यो भने मेरो मन फाट्यो भने मेरो मन टाल्छौ कसो गरी। बेरोजगार छौ मलाई पाल्छौ कसो गरी, दुनियाँले कुरा काट्लान् गरिब देखेर,
दुनियाँले कुरा काट्लान् गरिब देखेर समाजमा ती पाइला चाल्छौ कसरी फाट्यो भने मेरो मन टाल्छौ कसरी खर्च पनि बढ्दै जान्छ आम्दानी नै छैन खर्च पनि बढ्दै जान्छ आम्दानी नै छैन नयाँ लुगा यो शरीरमा हाल्छौ कसो गरी समाजमा ती पाइला चाल्छौ कसो गरी सोचे जस्तो जिन्दगी त कसैको नि हुन्न सोचे जस्तो जिन्दगी त कसैको नि हुन्न जिम्मेवारी बोकी हिँड्न थाल्छौ कसो गरी नयाँ लुगा यो शरीरमा हाल्छौ कसो गरी मैले एकपटक हाम्रो कार्यक्रम स्पन्दन परिवारबाट दाजुहरूमा अनुरोध गरेँ यो लाइभ चलिरहेको आइडी कसले चलाइदिइरहनु भएको छ यति बेला बिचबिचमा कमेन्टहरू आफै हराइरहेका छन् मैले वाचन गर्दै वाचन गर्न सकिरहेकी छुइनँ रचनाहरू यसको लागि म सम्पूर्ण साहित्यिक मनहरूप्रति यति बेला मलाई हेरेर साथ दिनुहुने सम्पूर्णप्रति क्षमा याचन गर्दछु नानी त्यो फोन देऊ त मिन बहादुर थापा मिलन नमन बुनु भन्नुभएको छ हार्दिक नमन गुरुवर भन्नुभएको छ रवि खड्काज्यूले रवि सर नमन गरे भन्नुभएको छ नमन सम्पूर्णमा भन्नुभएको छ सम्पूर्णमा नमन साथसाथै स्वागत पनि गर्न चाहन्छु कार्यक्रम प्रस्तुता लगायत सम्पूर्णमा नमन भन्नुभएको छ दुर्गा छेत्रीज्यूले उहाँलाई पनि नमन लक्ष्मी श्रेष्ठ बहिनी बिना बहिनी नमन धारा हरायो भन्नुभएको छ म यति बेला हजुरहरूको कमेन्ट वाचन गरिरहेकी छु म यति बेला अब अर्को रचना वाचनतर्फ लाग्दछु रचना छ प्रचण्ड सापकोटाज्यूको खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु नरुनु तिमी रुने त म छु नि मुस्कुराएर बस्नु मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे मुटुमा राख्छु भन्दा स्वीकार गर्ने मान्छे अब कसैको पैताला मुनि मुस्कुराएर बस्नु खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु नरुनु तिमी रुने त म छु नि मुस्कुराएर बस्नु एडमिन सहयोगी सञ्जाल प्रचण्ड सापकोटा भन्नुभएको छ हृदयदेखि नै आभार प्रचण्ड सापकोटाज्यूलाई यो मिठो रचनाको लागि फेरिको बसाइमा पनि आफ्नो रचना लिएर उपस्थित हुनुहुन्छ हामीलाई साथ सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ म अर्को रचना वाचनतर्फ लाग्दछु अर्को रचना छ कार्यक्रम स्पन्दन पेजबाटै आएको छ तिम्रो आँखा मेरो गजल उस्तै उस्तै लाग्छ तिम्रो आँखा मेरो गजल उस्तै उस्तै लाग्छ गाउँ सहरको चहल पहल उस्तै उस्तै लाग्छ तिम्रो आँखा मेरो गजल उस्तै उस्तै लाग्छ झुक्क्याएर सताउँछौ भुल्याउँछौ कहिले झुक्क्याएर सताउँछौ भुल्याउँछौ कहिले पत्ता हेर्दा नहल दहल उस्तै उस्तै लाग्छ गाउँ सहर चहल पहल उस्तै उस्तै लाग्छ तिमी भए भइगो बाँकी नभए पो के चाहियो तिमी भए भइगो बाँकी नभए पो के चाहियो तारा जुन झुप्रो महल उस्तै उस्तै लाग्छ पत्ता हेर्दा नहल दहल उस्तै उस्तै लाग्छ मिठो लाग्ने तिम्रो हातको पकाएको जति मिठो लाग्ने तिम्रो हातको पकाएको पहिलो गाँस या रहल पहल उस्तै उस्तै लाग्छ तिम्रो आँखा मेरो गजल उस्तै उस्तै लाग्छ उस्तै लाग्छ तिम्रो आँखा मेरो गजल उस्तै उस्तै लाग्छ हृदयदेखि नै आभार यो गजलको लागि बिना रोक्का आहा भन्नुभएको छ हृदयदेखि नै आभार हार्दिक नमन हजुर भन्नुभएको छ रविन खड्का नमन हार्दिक नमन यति बेला म अर्को गजल वाचनतर्फ लाग्दछु गजल रहेको बाँचे भने फर्किआउँछु दुःख सुख झेला प्यारी बाँचे भने फर्किआउँछु दुःख सुख झेला प्यारी के गर्छौ त यस्तै रहेछ नियतिको खेल प्यारी परदेशीले माया मार्यो भन्दै होलान् बाआमा परदेशीले माया मार्यो भन्दै होलान् बाआमा खाना लाउन पुर्याएरै 2 दिन बाँचुन्जेल प्यारी के गर्छौ त यस्तै रहेछ नियतिको खेल प्यारी बुढा भाका बाआमालाई भिरपाखामा नपठाउनु बुढा भाका बाआमालाई भिरपाखामा नपठाउनु बर्खा लाग्यो बढे होलान् खोला नाला भेला प्यारी खाना लाउन पुर्याए है
2 दिन बाँचुन् जेल प्यारी, चाड आउँदालाई सोच्यो भने, खड्किएको अभावलाई सोच्यो भने, घरको पक्कै ताला मेल प्यारी, बर्खा लाग्यो बढे होलान् खोला नाला भेल प्यारी, विदेश हो कसलाई के थाहा काठको बाकस फर्क्यो भने, विदेश हो कसलाई के थाहा काठको बाकस फर्क्यो भने, के गरेर पुर्याउली र खै चामल नुन तेल प्यारी, बाँचे भने फर्की आउँछु दुःख सुख झेल प्यारी, के गर्छौ त यस्तै रहेछ नियतिको खेल प्यारी। रामकुमार श्रेष्ठ फुच्चे सूर्यपाल लमजुङ भन्नुभएको छ। साथै उहाँले अर्को गजल पनि पठाउनु भएको छ। म उहाँको अर्को रचना वाचनतर्फ लाग्दछु। आजकल ढिलो गरिकन उठ्छे बुहारी, उठ्न साता फेसबुकतिर जुट्छे बुहारी, सभ्यताको कुरै छाड सद्भाव छैन कसैप्रति, सभ्यताको कुरै छोड सद्भाव छैन कसैप्रति, परको रिस घरमा बच्चा कुट्छे प्यारी, उठ्न साता फेसबुकतिरै जुट्छे प्यारी, हिजोसम्म माया थियो खुसी थिए सबै, हिजोसम्म माया थियो खुसी थिए सबै, त्यही घरको अस्तित्वलाई लुट्छे बुहारी, परको रिस घरमा बच्चा कुट्छे बुहारी, घाँस दाउरा मेलापात पानी अनि पँधेरीमा, घाँस दाउरा मेलापात, फेरि पनि माफी मागे मैले, ल एकैचोटि हराइरहेछ कमेन्टहरू। आवाज राम्रो छ भन्नुभएको छ लक्ष्मी सरले, हृदयदेखि नै आभार सर, राम्रो छ आवाज, अलि भोल्युम बढाए राम्रो भन्नुभएको छ। मैले कोसिस गरिरहेको छु दाजु आवाज बढाउनको लागि पनि। हस् प्रचण्ड सापकोटा हामीलाई धोका दिएर अन्त जाने भन्नुभएको छ। मैले कसैलाई पनि धोका दिएकी छैन है सर, म यतै छु, म सबैतिर छु। यति बेर म अर्को रचना वाचनतर्फ लाग्दछु। के भइरहेछ बिचबिचमा रचना कमेन्ट आफै हराइरहेको छ कमेन्ट। के गर्नु होला। लोचन फुलको थुङ्गा वाह भन्नुभएको छ। हृदयदेखि नै आभार दाजु। बिना रुका सुन्दर बसाई भन्नुभएको छ। आभार दिदीलाई पनि। रविन्द्र खड्का रोदन उपस्थित साहित्यिक मनमुटुज्यूहरूमा हार्दिक नमन, शुभ पल स्पन्द परिवार भन्नुभएको छ। हृदयदेखि नै आभार साथै नमन हजुरलाई पनि। सर हार्दिक नमन सर भन्नुभएको छ। हार्दिक नमन। मिनबहादुर मिलनज्यू नमन भन्नुभएको छ। दिपेन्द्र आर्य गुड भन्नुभएको छ। नाम नचिनेकी कुशल कार्यक्रम सञ्चालिका ज्यू साथै उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार धनकुटाबाट भन्नुभएको छ पवन कार्की। मेरो नाम आयुष्मा देवकोटा आशा, म नयाँ सञ्चालिका नै भन्नुपर्छ यो पेजबाट। आज पहिलो पटक बाद म लाइभ लिएर उपस्थित भएकी छु। म यति बेर रचना वाचनतर्फ लाग्दछु। यति बेर मेरो हातमा मुक्तक परेको छ। म बिना रोक्काज्यूको मुक्तक वाचनतर्फ लागेँ। कोरोनाको कहरसँगै रोएकी छु छोरा, कोरोनाको कहरसँगै रोएकी छु छोरा, आँसुले सधैँ मैले चोरी धोएकी छु छोरा, परदेशमा तिमी रुन्छौ पीडा हुन्छ मलाई, परदेशमा तिमी रुन्छौ पीडा हुन्छ मलाई, रात दिन तिम्रै तस्बिर छोएकी छु छोरा, कोरोनाको कहरसँगै रोएकी छु छोरा, आँसुले सधैँ मैले चोली धोएकी छु छोरा, कोरोनाको कहरसँगै रोएकी छु छोरा। हृदयदेखि नै आभार बिना रोक्काज्यूलाई। यति बेर उहाँको मुक्तक वाचन गरेकी छु मैले। फेरिको बसाइमा पनि यस्तै मिठा रचनाहरू लिएर उपस्थित हुनुहुन्छ भन्ने आशा लिएको छु। यति बेर शोभा थापा आवाज सानो सुनियो, केही बुझिन मैले त भन्नुभएको छ। सायद नेटको कारणले होला। म इयरफोन अब आवाजमा केही सुधार आयो कि आएन भनिदिनु होला। म फेरि पनि रचना वाचनतर्फ लाग्दछु। यति बेर मेरो हातमा कविता आएको छ पवन कार्कीज्यूको। शार्दुल विकृत छन्द भन्नुभएको छ। मैले सर्वप्रथम त यति बेर मलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण प्रति क्षमा माग्नै पर्छ। मैले आजसम्म कविता गजललाई लय हाल्ने कोसिस नै गरेकी छैन।
कोसिस गरेर पनि सायद नसकेर हो, कोसिस गरेकी छैन नै भन्नुपर्छ। मैले कुनै पनि कार्यक्रममा मैले नगरेको हुनाले म लय हाल्न सक्दिनँ, म वाचन मात्रै गर्छु, माफी माग्छु। सायद मैले छन्दको कवितालाई यसरी वाचन गरिरहँदा रचनाले न्याय पाउँदैन, यो जान्दा जान्दै पनि म रचनामाथि अन्याय गर्न बाध्य छु। यसको लागि पुनः पनि माफी माग्दै म कविता वाचनतर्फ लाग्दछु। लक्ष्मी हात छ शारदा, हृदयमा दुर्गा कवितै हरायो। दिपेन्द्र आर्य सरले वाहमिस भन्नुभएको छ, हृदयदेखि नै आभार। यति बेला मेरो हातमा फेरि अर्को गजल आएको छ। जुन दिन अलग हुनेछु म तिमीबाट, त्यही दिन बिदा लिनेछु जिन्दगीबाट। जुन दिन अलग हुनेछु तिमीबाट, त्यही दिन बिदा लिनेछु जिन्दगीबाट। आमा भन्न पनि गाह्रो मान्छ गरेपछि, आमा भन्न पनि गाह्रो मान्छ बिहे गरेपछि। छोरो परिचालित छ आफ्नै श्रीमतीबाट। जुन दिन अलग हुने तिमीबाट, त्यही दिन बिदा लिनेछु यो जिन्दगीबाट। जसरी म तिमीबाट छुतो रहन सकिन, जसरी म तिमीबाट छुतो रहन सकिन, त्यसरी किनार अछुतो रहन सक्दैन नदीबाट। छोरा परिचालित छ आफ्नै श्रीमतीबाट। उबेला चिसो भुइँमा लमतन्न पसारिन्थे, उबेला चिसो लमतन्न पसारिन्थे। आमाको हातको गन्ध आउँथ्यो पिँढीबाट, त्यसरी किनारा अछुतो रहन सक्दैन नदीबाट। यहाँ कसले जन्मजातै जानेर आएको हुँदैन, यहाँ कसैले जन्मजातै जानेर आएको हुँदैन। पाठ सिक्दै जाने हुन हरेक गल्तीबाट। आमाको हातको गन्ध आउँथ्यो पिँढीबाट भन्नुभएको छ। यो मिठो रचनाको लागि हृदयदेखि नै आभार। यति बेला राम दुबे सर हार्दिक नमन दिदी भन्नुभएको छ, हार्दिक नमन। मिठो भन्नुभएको छ पवन कार्कीज्यूले, हृदयदेखि नै आभार। चन्द्र थापा उपस्थित सम्पूर्णमा नमन भन्नुभएको छ, नमन सर। यति बेला थपिने साथीहरू थपिरहनु भएको छ, आइरहनु भएको छ। विभिन्न कारणले मैले सबै रचनाहरूलाई समेट्न सकिरहेकी छुइनँ, कोसिस गरिरहेकी छु म समेट्छु भनेर। सकेसम्म मैले र यो प्रविधिले साथ दिएसम्म हजुरहरू सम्पूर्णका रचनाहरू कमेन्टहरूलाई समेट्ने जमर्को गरिरहेकी छु। गजब भन्नुभएको छ उर्मिला नेउपानेज्यूले, यहाँलाई हृदयदेखि नै आभार। पुनः हेमराज धामीज्यूको मुक्तक छ, म यति बेला मुक्तक वाचन गर्नतर्फ लाग्दछु। सँगै काँक्रो खाएको भुली छ बिचारीले, सँगै काँक्रो खाएको भुली छ बिचारीले। नछुट्टिने माया लाएको भुली छ बिचारीले। किन बोल्दिन आज भोलि सोचेको मसँग, किन बोल्दिन आज भोलि सोचेको मसँग। रहेछ राम्रो मान्छे पाएको भुली छ बिचारीले, सँगै काँक्रो खाएको भुली छ बिचारीले। नछुट्टिने माया लाएको भुली छ बिचारीले। हृदयदेखि नै आभार। हेमराज धामी बजाङ हाल भारत बेलनोर भन्नुभएको छ, हृदयदेखि नै आभार सर। पराई भूमिमा रहेर पनि कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएको छ, आफ्नो महत्त्वपूर्ण समयलाई निकालेर। फेरिको बसाइमा पनि यहाँको साथ सहयोगको अपेक्षा गर्दछु। राम दुबे सर सुन्दर बसाई भन्नुभएको छ, हृदयदेखि नै आभार। लोचन फुलको थुङ्गा दाजु असल वाचन भन्नुभएको छ, हृदयदेखि नै आभार दाजु। यहाँलाई सुमधुर वाचन भन्नुभएको छ बिना रुकाज्यूले, हृदयदेखि नै आभार। यहाँलाई धेरै राम्रो वाचन भन्नुभएको छ राम दुबेज्यूले, फेरि पनि आभार। सम्पूर्ण साहित्यिक मनहरूलाई फेरि पनि स्वागत साथसाथै आभार व्यक्त गर्न चाहन्छु। मैले कोसिस गरिरहेकी छु यहाँ हजुरहरू माझ हजुरहरूको आएको कमेन्ट प्रतिक्रिया सुझावलाई पनि म समेट्न सकु भनेर आशा छ। अझै पनि सुझाव दिइरहनु हुनेछ, हजुरहरूको कमेन्टलाई म समेटिरहेकी छु, समेटिरहने छु यो बसाइभरि नै। दर्शन नमस्ते दिदी, धन्यवाद, अल द बेस्ट भन्नुभएको छ आसमान गुरुङले, हृदयदेखि नै आभार, धन्यवाद यहाँलाई पनि। मिठो आवाज भन्नुभएको छ विक्रम सरले, हृदयदेखि नै आभार विक्रम सर यहाँलाई पनि। म यति बेला दिपेन्द्र आर्यज्यूको मुक्तक वाचनतर्फ लाग्दछु। बिरुवा जस्तै हाम्रो माया गोडेर लानु छ, बिरुवा जस्तै हाम्रो माया गोडेर लानु छ। तिमी र म बीचको नाता जोडेर लानु छ। पन्जा माथि पन्जा राखी यसरी नै अब
पन्जामाथि पन्जा राखे यसरी नि अब दुश्मनीका किल्ला सबै तोडेर लानु छ। बिरुवा जस्तै हाम्रो माया गोडेर लानु छ, तिमी र म बीचको नाता जोडेर लानु छ। दिपेन्द्र एर अविरल यात्री धनगढी। आभार दिपेन्द्र सरलाई यो मिठो रचनाको लागि। फेरिको बसाइमा पनि यहाँले आफ्नो महत्त्वपूर्ण समय निकालेर हाम्रो कार्यक्रमलाई साथ सहयोग गर्नुहुनेछ र फेरिको बसाइमा पनि उपस्थित हुनुहुन्छ भन्ने आशा राखिरहेका छौँ। रत्ना पुनः मगर वाह वाचन भन्नुभएको छ, हृदयदेखि नै आभार रत्ना सरलाई पनि। यति बेला म अर्को रचना वाचनतर्फ लाग्दछु। नसकेरै दिलको दिल जित्न सकियो, न कसैको दिल जित्न सकियो, न धनले माया किन्न रहेका छन् मान्छेहरू, न यहाँ बिन्दास हिँड्न सकियो, न धनले माया किन्न सकियो। सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, सँगै हुन्छौँ हामी तर चिन्दैनौँ, न त काहीँ झ्याली पिट्न सकियो, न यहाँ बिन्दास हिँड्न सकियो। टाढा पो बस्नुपर्ने अब सबैदेखि, टाढा पो बस्नुपर्ने अब सबैदेखि, बाँच्नु छ न सीमा मिच्न सकियो, न त काहीँ झ्याली पिट्न सकियो। उता ढाक्यो यता नाङ्गो चुह्यो, उता ढाक्यो यता नाङ्गो चुहिन्छ, कस्तो जिन्दगी न मिल्न सकियो, बाँच्नु छ न सीमा मिच्न सकियो। लिलाममा छ यो फुलको थुङ्गा, लिलाममा छ यो फुलको थुङ्गा, विडम्बना न त बिक्न सकियो, न कसैको दिल जित्न सकियो, न त धनले नै माया किन्न सकियो भन्नुभएको छ। हृदयदेखि नै आभार लोचन फुलको थुङ्गा सरलाई यो मिठो रचनाको लागि। यति बेर अर्को गजल आएको छ, म गजल वाचनतर्फ लाग्छु। फटाफट रचना वाचन गर्छु। कमेन्ट बढिरहेको हुनाले होला सायद कमेन्टहरू हट्दै गइरहेको छ, त्यसैले पनि रचना मैले राम्रोसँग वाचन गर्न सकिरहेकी छुइनँ। पुनः सम्पूर्ण साहित्यिक मनहरूमा मबाट हुन गएको गल्ती र भुललाई हृदयदेखि नै माफी माग्न चाहन्छु। आशा छ म फेरिका दिनहरूमा कोसिस गर्नेछु, जमर्को गर्नेछु यहाँहरूलाई, यहाँहरूको सामु यहाँहरूको कमेन्टहरूलाई, सम्पूर्ण कमेन्टलाई समेट्छु भनेर कमेन्ट आइरहेछ। कस्तो रे मैले माफी मागेँ, माफी माग्दै पनि पुनः फेरि मैले रचना वाचन तर्फ भन्दा नि कमेन्ट पढ्नतर्फ लागेँ। यति बेर रचना भन्दा नि कमेन्ट मात्रै आएको छ। नमन कुशल सञ्चालिका म्याम भन्नुभएको छ, नमन दलसाई ठकुरीज्यूलाई आहा भन्नुभएको छ। दिपक सरले धन्यवाद। बिना रुका आहा भन्नुभएको छ। सुन्दर बसाई भन्नुभएको छ। फेरि पनि अविनाश थापा नमस्कार हजुर भन्नुभएको छ। नमस्कार साथै, स्वागत छ यहाँलाई। नमन सर नमन भन्नुभएको छ, हार्दिक नमन सर भन्नुभएको छ। प्रस्तुताज्यू सुन्दर वाचन भन्नुभएको छ, हृदयदेखि नै आभार। शङ्कर सर, राम दुलाल सर प्रस्तुताज्यू नमस्कार, नमन सुन्दर वाचन भन्नुभएको छ, हृदयदेखि नै आभार। कलमा जोड्न मिल्छ कि एकचोटि हेर्नु त भन्नुभएको छ। कलमा जोड्न आहा भन्नुभएको छ दलसाई ठकुरीज्यूले, हृदयदेखि नै आभार सरलाई। राम दुबे वाह भन्नुभएको छ, हृदयदेखि नै आभार। मिल्दैन जापानतिर, जर्मन अमेरिकातिर मिल्छ भन्नुभएको छ। यता पवन कार्कीज्यूले शारदा दिदीलाई रिप्लाई दिनुभएको छ, गुड भन्नुभएको छ। भरत प्रसाद ढुङ्गाना सरले नमन प्रस्तुता बहिनी भन्नुभएको छ। एमपी पाण्डे दाजु नमन, साथै स्वागत छ हजुरलाई। जदौ भन्नुभएको छ, जदौ। नमन म्याम भन्नुभएको छ, नमन दाजु जदौ। कृपया सभ्य कमेन्ट गरौँ भन्नुभएको छ लोचन फुलको थुङ्गा दाजुले। नमन सम्पूर्ण साहित्यिक मन मुटु जदौ भन्नुभएको छ। म गजल वाचनतर्फ लाग्दछु यति बेर। फेरि पनि मेरो हातमा गजल आइपुगेको छ। सफल प्रत्युष ज्यूको गजल वाचनतर्फ लाग्दछु। गजल बेच्छु अब भन्नुभएको छ उहाँले। तिमीसँग साटेका ती हर पल बेच्छु अब, तिमीसँग साटेका ती हर पल बेच्छु अब, लिलाममा राखेको गजल बेच्छु अब। लुकी लुकी याद मेट्न हेर्थे चन्द्रमा
प्रभुकी याद मेट्न हेर्थे चन्द्रमालाई घुम्टोभित्र लुकाइदियो बादल बेच्छु अब लिलाममा राखिसके गजल बेच्छु अब आजकल यी यादहरू निदाउनै दिन्नन् आजकल यी यादहरू निदाउनै दिन्नन् बाँकी सपनाका महल बेच्छु अब फर्किँदैछु मेरी आमा आफ्नै गाउँघरमा फर्किँदैछु मेरी आमा आफ्नै गाउँघरमा खनी ज्योति उब्जाएर फसल बेच्छु अब भइगयो बाँकी सपनाका महल बेच्छु अब छोडी तिमीले गएपछि बेचैन भएको छु छोडी तिमीले गएपछि बेचैन भएको छ ढुकढुक गर्ने धड्कनको हलचल बेच्छु अब तिमीसँग साटेका ती हरपल बेच्छु अब लिलाममा राखिसके गजल बेच्छु अब तिमीसँग साटेका ती हरपल बेच्छु अब हृदयदेखि नै आभार सफल सरलाई यो मिठो रचनाको लागि फेरिको बसाइमा पनि यहाँले यस्तै मिठा रचनाहरू लिएर उपस्थित हुनुहुनेछ र यो कार्यक्रम यो बसाइलाई सार्थकता बनाउनु हुनेछ भन्ने आशा छ। सफल सर आहादिजु नमन भन्नुभएको छ। नमन सर, नमन, स्वागत। यहाँलाई कल गर्न मिल्छ कि एकचोटि विचार गर्नुहोस् न हजुर भन्नुभएको छ। पवन कार्कीज्यूले प्राविधिक समस्या हो, हुन्छ त्यस्तो कहिलेकाहीँ भन्नुभएको छ। मैले माफी चाहेँ, मैले पहिलो पटक लाइभ लिएर आएको हुनाले मैले कल लिन पनि सकिनँ। कल कसरी राखौँ भनेर सोचिरहेको छु। यहाँनिर मैले एकपटक हाम्रो स्पन्दन परिवार टिमबाट कोही मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएँ यहाँहरूमाझ। किरण बस्नेत, हेलो हजुर, कुन ठाउँबाट भन्नुभएको छ। यति बेर म एमपी पाण्डेज्यूको गजल वाचनतर्फ लाग्दछु। बोले बाता लाग्छ छोए दागा लाग्छ, बोले बाता लाग्छ छोए दागा लाग्छ, मलाई यस्ता कुरा वायत लाग्छ, दुर्घटना हुँदैन भनेर भन्दिन म। गयो गजल। के भइरहेछ? मैले वाचन गर्दा मलाई आउँदा मात्र यस्तो भइरहेको हो कि न पहिलो पटक भएर मलाई यो यस्तो लागिरहेको हो? मैले वाचन गर्न लागेका रचनाहरू नै बिचबाट आफै हटिरहेका छन्, आफै गइरहेछ, हराइरहेछ। म फेरि पनि माफी माग्छु यहाँहरू सम्पूर्णप्रति। सुन्दर वाचन भन्नुभएको छ, हृदयदेखि नै आभार सर। लक्ष्मी श्रेष्ठ हुनुहुन्छ। पहिलो प्रस्तुति मिठो छ, आवाजमा सुमधुर आएको छ भन्नुभएको छ, हृदयदेखि नै आभार। पवन कार्की, पहिलो पटक भए नै कार्यक्रम चलाउने शैली एवं सर्जकको प्रतिक्रियालाई सहजै ढङ्गले वाचन गर्ने शैली अति राम्रो छ, जीवन्त राख्नुहोला, धन्यवाद भन्नुभएको छ। यो मिठो प्रतिक्रियाको लागि, यो हौसलाको लागि हृदयदेखि नै आभार। राम दुवेद, आवाज आयो भन्नुभएको छ। हस्, हृदयदेखि नै आभार सर। यहाँलाई म यति बेर कमेन्ट नै पढ्नतर्फ लाग्दछु। सुन्दर वाचन भन्नुभएको छ फेरि पनि बिना रोक्काज्यूले, हृदयदेखि नै आभार। राज पाठक, नमस्कार मिस भन्नुभएको छ। नमस्कार सर, यहाँलाई स्वागत छ। राम दुवेद, गजब भन्नुभएको छ। गजब, मेरो गजललाई मिठो आवाज दिनुभएकोमा धन्यवाद मिस भन्नुभएको छ विक्रम सरले, हृदयदेखि नै आभार सर। हजुरको गजल मिठो थियो, त्यही भएर मैले वाचन गरेकी हुँ र हजुरलाई मिठो लागेको हो। नमन कार्यक्रम सञ्चालिका लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ दमन बहादुर सिंहज्यूले, यहाँलाई पनि नमन, स्वागत भन्न चाहन्छु। सोनु जोशी, नमन सम्पूर्ण साहित्यिक मन मुटुहरूमा भन्नुभएको छ। नमन सम्पूर्णमा। सोनु आहा भन्नुभएको छ। आहा हजुर, हेलो हजुर, म बझाङ सुकुन्दाबाट हो हजुर, हाल इन्डिया बेङ्गलोरबाट हजुर भन्नुभएको छ। नाथ कमल, हृदयदेखि नै आभार सर। परदेशी भूमिमा रहेर पनि हामीलाई माया गरेर आइदिनु भएको छ। भव्य प्रस्तुति बहिनी भन्नुभएको छ एमपी दाजुले, हृदयदेखि नै आभार दाजु। हजुरहरूको साथ सहयोग भएको कारणले गर्ने कोसिस गरिरहेकी छु। भव्य रूपमा कार्यक्रम चलिरहेको छ भन्नुभएको छ दमन बहादुर सिंह, हृदयदेखि नै आभार। हजुरहरू हुनुहुन्छ र त चलिरहेको छ। चन्द्र थापा, हार्दिक नमन है हजुरहरू सबै कार्यक्रम स्पन्दन सदा झैँ आफ्ना साहित्यिक विधाहरू पठाएर लाइक, कमेन्ट अनि सेयर गरेर हौसला बढाइदिनु हुन
हुनेछ भन्ने आशा। स्पन्दन परिवार भन्नुभएको छ, उहाँलाई पनि हृदयदेखि आभार। नमन म्याम भन्नुभएको छ सरले, नमन। यति बेर मसँग एउटा मुक्तक आएको छ, म मुक्तक वाचन गर्नतर्फ लाग्दछु। दमन बहादुर सिंहको मुक्तक। हे कवि अरू केही जानेनौ, हे कवि अरू केही जानेनौ, जीवनमा मात्र छ शब्दको खेती। रातो दिन त्यही गरेर भएको छ मसी र कपीको खती। छैन केही प्राप्ति सिवाय मात्रै आत्मरत्ती छ, छैन केही प्राप्ति त्यसबाट सिवाय मात्रै आत्मरत्ती छ। बरु छोड शब्दको खेती, आऊ सिकौँ धन आर्जनको मती। हे कवि अरू केही जानेनौ, जीवनमा मात्र छ शब्दको खेती। रातो दिन त्यही गरेर भएको छ मसी र कपीको खती भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। विमला चन्द्रज्यूको छ। म फेरि गजल वाचनतर्फ लाग्दछु। विमला विकिरणको गजल छ। हमेसा भइरहन्छन् आँखा टिलपिल भएर, के गर्नु पढ्न लागेको गयो फेरि। म यति बेर एमपी पाण्डे दाजुको गजलतर्फ लाग्दछु। बोले बात लाग्छ छोए दाग लाग्छ, बोले बात लाग्छ छोए दाग लाग्छ, मलाई यस्ता कुरा वाहियात लाग्छ। दुर्घटना हुँदै हुँदैन भनेर भन्दिन म, कहिले काहीँ त गोठमै बाघ लाग्छ, मलाई यस्ता कुरा वाहियात लाग्छ। मेरो एउटा प्रश्न छ रीतिविदहरूसँग, मेरो एउटा प्रश्न ले कहाँ छुँदा अपराध लाग्छ, गोठमै बाघ लाग्छ। यति म तिमीलाई पनि थाहा छ नि प्रिया, यति त तिमीलाई पनि थाहा छ नि प्रिया, दाँतमा ढुङ्गा लाग्छ कि गाँस लाग्छ, कोले कहाँ छुँदा अपराध लाग्छ। आऊ मेरो हात बाँध ओठ लिएर जाऊ, आऊ मेरो हात बाँध ओठ लिएर जाऊ, जसलाई मेरो दलित मजाक लाग्छ गाँस लाग्छ। बोले बात लाग्छ छोए दाग लाग्छ, मलाई यस्ता कुरा वाहियात लाग्छ। एमपी पाण्डे मृगस्थल पाशुपत भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि दाजुलाई। सोनु जोशी सुन्दर वाचन भन्नुभएको छ। हृदयदेखि नै आभार मिस। म गजल बेच्छु, मैले वाचन गरिसकेको गजल आयो फेरि। सुन्दर वाचन, सुन्दर दमन बहादुर सुन्दर वाचन भन्नुभएको छ। विमला सुन्दर वाचन भन्नुभएको छ। हृदयदेखि नै आभार। आउँदै हुनुहुन्छ, थपिँदै हुनुहुन्छ, थपिने सम्पूर्ण साहित्यिक मनहरूलाई फेरि पनि स्वागत गर्दछु। म कमेन्टतर्फ लागिरहेकी छु, बिचमा के भइरहेछ। राम सरले फेरि भव्य बसाई भन्नुभएको छ। हृदयदेखि नै आभार सर, हजुरहरू सम्पूर्ण हुनुहुन्छ र भव्य भइरहेको छ। गजब गजब बुनु, सुन्दर प्रस्तुति भन्नुभएको छ दाजुले। हृदयदेखि नै आभार दाजु। पहिलोचोटि दमदार प्रस्तुति मिस भन्नुभएको छ दिपेन्द्र सरले। हृदयदेखि नै आभार। यहाँहरू सम्पूर्णको यो साथ सहयोगले मैले सकेको वाचन गरिरहेकी छु, सकेको प्रस्तुत गरिरहेकी छु। चन्द्र थापा सर सकिन्छ भने नगरौँ म्याम भन्नुभएको छ। अनि सकेसम्म आएका रचनालाई नछुटाउँ भन्ने हो। कमेन्टमा आएका रचनाहरूलाई कोसिस गर्दा गर्दै पनि छुटिसकेपछि केही लाग्दो रहेनछ। कोसिस गरिरहेकी छु, भव्य बनिरहेको छ भन्नुभएको छ चन्द्र सर। हृदयदेखि नै आभार। शोभा दिदी नमन भन्नुभएको छ। असल कार्यक्रम बहिनी, अब्बल वाचन भन्नुभएको छ फुलको थुङ्गालोचन दाजुले। हृदयदेखि नै आभार। रचना पिर गरेर वाचन गर्नुहोला मिस भन्नुभएको छ विमलाले। हृदयदेखि नै आभार। हस् म गर्छु, त्यही पनि पिर लाग्दो रहेछ हजुरहरूले वाचनका लागि भनेर पठाउनु भएको रचना नै वाचन गर्न नपाउँदाखेरि जति पछि कहिले लाग्ला र। जमर्को गरिरहेकी छु यहाँहरूका रचना सकेसम्म छुटाउन नपरोस् भनेर। बहर हजज
मुसद्दत सालिम विश्राम मध्य विश्राम अपेक्षित भन्नुभएको छ दुर्गा छेत्रीज्यूले। म बहरको गजललाई पनि वाचन नै गर्दछु, म वाचनतर्फ लाग्दछु। दुखीको जिन्दगी बेकार लाग्दैछ, दुखीको जिन्दगी बेकार लाग्दैछ, म बस्ने त्यो महल उडार लाग्दैछ। थियो हिँड्ने मेरो इच्छा र आकाङ्क्षा, थियो हिँड्ने मेरो इच्छा र आकाङ्क्षा, म जाउँ कुन जगत जङ्गार लाग्दैछ, म बस्ने त्यो महल उडार लाग्दैछ। गरेको हो कुनै बेला त सम्झौता, गरेको हो कुनै बेला त सम्झौता, हरायो होस् मेरो हार लाग्दैछ, म जाउँ कुन जगत जङ्गार लाग्दैछ। यिनै औँला चलाई यो गजल लेखे, यिनै औँला चलाई यो गजल लेखे, अकस्मात यो कलममा धार लाग्दैछ, हरायो होस् मेरो हार लाग्दैछ। दियौ पीडा मलाई दैव जीवनमा, दियौ पीडा मलाई दैव जीवनमा, मझेरी आज कारागार लाग्दैछ, अकस्मात यो कलममा धार लाग्दैछ। विगत सम्झेर नै मस्तिष्क टुक्रा भो, विगत सम्झेर नै मस्तिष्क टुक्रा भो, सधैँ तडपिएर बाँच्दा भार लाग्दैछ, मझेरी आज कारागार लाग्दैछ। बगेको आँसु लुक्थ्यो, बगेको आँसु लुक्थ्यो मर्न पाएमा, बगेको आँसु लुक्थ्यो मर्न पाएमा, हिजो भन्दा बढी दिगदार लाग्दैछ। दुखीको जीवन बेकार लाग्दैछ, म बस्ने त्यो महल उडार लाग्दैछ। दुखीको जीवन बेकार लाग्दैछ। दुर्गा छेत्री नवलपरासी भन्नुभएको छ। हृदयदेखि नै छेत्रीज्यूलाई यो मिठो रचनाको लागि फेरि फेरिको बसाइमा पनि आफ्नो अमूल्य समय लिएर उपस्थित हुनुहुनेछ र आफ्ना रचनाहरू प्रस्तुत गर्नुहुनेछ कमेन्टमा, र फेरि पनि मैले वाचन गर्न पाउनेछु भन्ने आशा राखेकी छु। विमला मिसले फेरि भन्नुभएको छ प्रस्तुति निकै भव्य भएको छ, नआत्तिकन अगाडि बढ्नु हुन अनुरोध छ भन्नुभएको छ। हृदयदेखि नै आभार हजुरहरूको यो हौसला, यो माया र यो साथले गर्दाखेरि मैले सकेको दिने कोसिस गरिरहेकी छु। यति बेर मसँग शोभा थापाज्यूको कविता आइपुगेको छ। कविताको शीर्षक छ मानवता नबुझ्नेहरू। पशुले नगर्ने उपद्रो जातीय भेदभाव राखी मचाउने गर्छन् प्राणी मध्ये सर्वोत्कृष्ट ठहरिएका मानवहरू। पशुले नगर्ने उपद्रो जातीय भेदभाव राखी मचाउने सर्वोत्कृष्ट ठहरिएका मानवहरू। शक्ति हुनेहरू लड्छन् लडाउँछन् नै, बुद्धि हुनेहरू पनि लड्छन् लडाउँछन् बनेर यहाँ दानवहरू। मानवता नै ठुलो धर्म हो भन्नेहरू, मानवता नै ठुलो धर्म हो भन्नेहरू व्यवहारमा लागू गर्दैनन् तिनी बाइबल पढ्नेहरू। जिउँदो अस्तित्व कुल्चिएर मूर्ति पुज्नेहरू धेरै अज्ञानी छन् अझै यहाँ बुद्धलाई बुझ्नेहरू, धेरै अज्ञानी छन् यहाँ बुद्धलाई बुझ्नेहरू। यो मिठो रचनाको लागि शोभा थापाज्यूलाई हृदयदेखि नै आभार। फेरि फेरिको बसाइमा पनि यस्तै मिठो रचना लिएर उपस्थित हुनुहुनेछ र हाम्रो यो बसाइलाई अझ भन्ने आशा छ। कृपया लाइक कमेन्ट गरिरहनु भएको छ, यति बेरसम्म हेरिरहनु भएको छ, यति बेरसम्म बसेर हेरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई, साहित्यिक प्रेमीहरूलाई, साहित्यिक अग्रजहरूलाई मैले मान्नुपर्ने विभिन्न माध्यमबाट सम्पूर्णमा पुनः नमन साथसाथै हृदयदेखि नै आभार गर्न चाहन्छु। कार्यक्रमलाई कृपया सेयर गर्नुहोला। विभिन्न आइपुग्नु भएको छ, नआइपुग्नु भएकोहरूलाई जोडिन सहज बनाउनुहोला भन्दै म फेरि पनि कार्यक्रमतर्फ लाग्दछु। कमेन्ट वाचन गर्छु। युवराज तिमल सिन्हाज्यूले भन्नुभएको छ सिस्टर नमस्कार, म कैलाली लम्की छु भइहाल इन्डियाबाट भन्नुभएको छ। हृदयदेखि नै आभार सर। परदेशी भूमिमा रहेर पनि आफ्नो अमूल्य समय यता दिइरहनु भएको छ। सानो सभ्य भव्य बसाई भन्नुभएको छ। सुन्दर गजल भन्नुभएको छ। असल कार्यक्रम बहिनी अब्बल भन्नुभएको छ। लोचन फुलको थुङ्गाले। शुभा दिदी नमन भन्नुभएको छ। म यतै छु बनु भन्नुभएको छ दाजुले पनि। नमन हजुर भन्नुभएको छ। रचनाको पिर नअरेर वाचन गर्नुहोला भन्नुभएको छ। हस्, मैले अब चाहिँ फटाफट वाचन गरिरहेकी छु आएका गजलहरू। म यति बेर नवोदित देवराज्यूको वाचन। सबै खुसी नहुन सक्छन्, हाँस्नेहरू सबै
खुसी नहुन सक्छन्। बाँच्नेहरू सबै खुसी नहुन सक्छन्, हाँस्नेहरू सबै खुसी नहुन सक्छन्, शराब पिएर अँधेरी रातमा मात्नेहरू सबै खुसी नहुन सक्छन्। नवोदित देवराज कोहलपुर बाँके हाल जाजरकोट भन्नुभएको छ। हृदयदेखि नै आभार नवोदित देवराजज्यूलाई यो मिठो रचनाको लागि, यो मिठो रचना लिएर यहाँ उपस्थित हुनुभएको छ। फेरि पनि आभार। फेरिको बसाइ आफ्नो अमूल्य समय लिएर उपस्थित हुनुहुन्छ भन्ने आशा लिएकी छु भन्दै म कमेन्ट वाचनतर्फ नै लाग्दछु। घरिघरि कमेन्ट आउँछन्, सबै हराउँछन्, घरिघरि फेरि तिनै दोहोरी मात्रै रहेका छन्। यो बसाइलाई सहज बनाउन साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। फेरि पनि आहा भन्नुभएको छ, हृदयदेखि नै आभार। नमन दिदी भन्नुभएको छ, प्रेम शर्मा नमन भाइ आउनुभयो, दमन सरले आहा भन्नुभएको छ, हृदयदेखि नै आभार। बिना बुनु नमन भन्नुभएको छ, नमन। यति बेर म अर्को गजल वाचनतर्फ लाग्दछु। गजल रहेको छ लोचन फुलको थुङ्गा दाजुको। पोखिन्छ कि पहर अनौठो लाग्छ, पोखिन्छ कि पहर अनौठो लाग्छ, धमिलो रहर अनौठो लाग्छ, सत्य बोलेर शत्रु कमाउँदा, सत्य बोलेर शत्रु कमाउँदा चलेनन् रहर अनौठो लाग्छ, लहर अनौठो लाग्छ, धमिलो रहर अनौठो लाग्छ। चेलीको अस्मिता लुटिए पनि मौन छ सहर, चेलीको अस्मिता लुटिए पनि मौन छ सहर अनौठो लाग्छ, चलेनन् लहर अनौठो लाग्छ। उब्जिन्छ हृदयमा नैरस्यता, उब्जिन्छ हृदयमा नैरस्यता, महँगो कहर अनौठो लाग्छ, मानौ मौन छ सहर अनौठो लाग्छ। के हो प्रेम अझै बुझिन मैले, के हो प्रेम अझै बुझिन मैले, गर्दैछु ठहर अनौठो लाग्छ, महँगो कहर अनौठो लाग्छ। पोखिन्छ पहर अनौठो लाग्छ, धमिलो रहर अनौठो लाग्छ भन्नुभएको छ लोचन फुलको थुङ्गा। यो मिठो रचनाको लागि हृदयदेखि नै आभार लोचन दाजुलाई। फेरिको बसाइमा पनि यहाँका रचनाहरू पक्कै आउँदैछन्, मैले रचना पठाउनुहुन्छ भनेर भनिरहनु पर्दैन उहाँलाई। नमन मुक्तक रानीलाई भन्नुभएको छ, नमन स्वागत भन्नुभएको छ, स्वागत आहा भन्नुभएको छ, आहा पिर नगरौँ बहिनी भन्नुभएको छ दादाले। हस् म पनि पिर नगरौँ भन्दा भन्दै पनि पिर लागिरहँदो रहेछ, कोसिस गरेको छु सकेसम्म जसरी सक्छु त्यसै गरी पुर्याउँछु भन्नलाई। एडमिनज्यूहरूले पिर गर्नु होला रचनाको भन्नुभएको छ बिमा म्यामले, सहयोग गरिरहनु भएको छ मलाई कमेन्टमा रचनालाई सकेसम्म मसम्म ल्याइ पुर्याउनको लागि। डबल क्लिक गर्यो भने पुनः हुन्छ सानो भन्नुभएको छ दिदीले। हस् दिदी म कोसिस गर्छु म। पिन गर्नुहोस् प्रस्तुताज्यू भन्नुभएको छ। अब चाहिँ पिन गर्ने भए चस्मिस मुस्कुराउनुहोस् त भन्नुभएको छ प्रेम भाइले। मैले मुस्कुराउनै बिर्सेँ यति बेर। पिन गरेको रचना पिन हेरौँ बहिनी भन्नुभएको छ दाजुले। मैले पिन नै हेरिरहेको छु यति बेरसम्म, अब चाहिँ पिन नै हेरेर वाचन गर्ने भएको छ विमलाले। हृदयदेखि नै आभार फेरि पनि दिदीलाई। म अर्को रचना वाचनतर्फ लाग्दछु। यति बेर रचना छ दुर्गा छेत्रीज्यूको, केसरा। बस्ती बसाले हत्केला फुटाली, बस्ती बसाले हत्केला फुटाली, परिवार पाले गैती उचाली, सम्पूर्ण थियो सो जीवन, सम्पूर्ण थियो यो जीवन, धन्न परेको पसिना खसाली, घन ठोकेर पत्थर फुटाली बाँचेको छु म, बालबच्चा पाली
घन ठोकेर पत्थर उचाली बाँचेको छु म बालबच्चा पाली सङ्घर्षपूर्ण थियो यो जीवन सङ्घर्षपूर्ण थियो यो जीवन धन्न परेको पसिना खसाली बस्ती बसाले हत्केला फुटाली परिवार पाले गैची उचाली केसरा नम्बर 2 मेरो राजा मलाई लैजाऊ ए मेरो राजा मलाई लैजाऊ ए मेरो राजा यही वैशाखमा पिन गरेको रचना पनि हरायो यहाँनिर पिन फटाफट धेरैवटा आयो बिस्तार बिस्तार म यति बेर अर्को रचना वाचनतर्फ लाग्दछु मैले पटक पटक क्षमा मागिरहेकी छु सायद यो मेरो पहिलोचोटि भएर पनि कता कति के भइरहेछ नै थाहा छैन मिलेको राम्रो संसार भर झ्याउरे छन्द भन्नुभएको छ फुलको थुङ्गा लोचन दाजुले यो रचना वाचनतर्फ लाग्दछु म बिहान अविचल आस्था मणि म्याग्दे तनहुबाट भएको छ सरी सटिक शब्द हरेक पाए आँखाले बोलेको सटिक शब्द हरेक पाए आँखाले बोलेको सौजन्य प्रभा आलोक धन्य यो दिल खोलेको मिलाप मन बीचमा चोखो खुलेको बिहान बिलाप मन बीचमा चोखो खुलेको बिहान तात्पर्य सङ्गालो उदार्न चित्त खुलेको निधन बनाऊ आफै कर्तव्य स्रष्टा उदार चेतमा बनाऊ आफै कर्तव्य स्रष्टा उदार चेतमा मन्तव्य राखौँ मनको सोझो भेको भेटमा आपसी दुःख बाँडेर लिने पिरती समेत चरममा सुख हुनेछ प्राप्त वेदना फाँडेर मलजल गर्ने सिन्चिन मिली कोपिला मुनामा आत्मीय प्रेम सञ्चय गरौँ मनका कुनामा विवेकलाई सोचमा सङ्ला उत्साही भावना सेवामा संस्कार जागृति गर्ने हो मन कामना अक्षर शब्द ब्रह्माको कीर्तन गरिन्छ पूजामा पसिना भुजामा भोकामा अन्न प्यास दबाई बाँडिन्छ सच्चा स्नेहका साथ छन् कष्ट भगाई बिहानी नौलो उग्रन्छ आज चेतना प्रभामा नेपाल राष्ट्र हुनेछ चर्चा दैवको सभामा मानव धर्म विकास गर्ने सेवा र विवेक मिलेको राम्रो संसार भर सजाय छिमेक हृदयदेखि नै आभार यो मिठो रचनाको लागि यो मिठो कविताको लागि म माफी माग्न चाहन्छु यो छन्दमा यो लयमा रहेको गुनगुनाउनु पर्ने कविता गजललाई पनि मैले गुनगुनाउन सकिरहेकी छैन गुनगुनाइन मेरो रचनालाई न्याय दिन नभन्नु होला फेरिको बसाइमा म कोसिस गर्नेछु गुनगुनाउने कोसिस गर्नेछु जमर्को गर्नेछु भन्दै फेरि म पुनः एकपटक कमेन्ट वाचन गर्छु अनि फेरि गजल वाचनतर्फ लाग्दछु पिन गरेको छु वाचन गरौँ भन्नुभएको छ हृदयदेखि नै आभार मलाई यो सहयोग गरिरहनु भएको छ पिन रचना गरेर पिन गरेर म माझ ल्याइदिइरहनु भएको छ पिन नगरी वाचन गरोस् कार्यक्रम भव्य बनिरहेको छ भन्नुभएको छ चन्द्र सरले हृदयदेखि नि नमन किसान आछामी हेलो हाई नमस्ते भन्नुभएको छ सर नमस्ते हेलो स्वागत छ मिस पिन भएको छ रचनालाई वाचन गर्नु हुन अनुरोध छ बिस्तारै माथि सार्नु होला भन्नुभएको छ हस् मिस म कोसिस गरिरहेको छु चस्मा सानो भएन भन्नुभएको छ सानो ठुलो त्यो खै कस्तो भयो हार्दिक नमन सम्पूर्णमा फेरि पनि भन्नुभएको छ दाजुले फेरि पनि हार्दिक नमन साथसाथै स्वागत म पनि आएको छु है भन्नुभएको छ इन्दिरा रेग्मीज्यूले हस् हजुरलाई पनि स्वागत छ
नमन हजुर भन्नुभएको छ। नमन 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 सम्पूर्णमा नमन भन्दै म यति बेर पिन भएको गजल छ, म गजल वाचनतर्फ लाग्दछु। आगोमाथि तेल थपी ज्वाला उठाइदियो, आगोमाथि तेल थपी ज्वाला उठाइदियो, शिथिल यो जिन्दगीमा ज्वार उठाइदियो। आगोमाथि तेल थपी ज्वाला उठाइदियो, मनमा बाढी बढे पनि आगो जल दन्किरह्यो, मनमा बाढी बढे पनि आगो दन्किरह्यो। स्थिर यो मनमाथि धड्कन उठाइदियो, शिथिल यो जिन्दगीमा ज्वार उठाइदियो। चिनिनौ है तिमीले यी गरिबका छाप्राहरू, चिनिनौ है तिमीले यी गरिबका छाप्राहरू, झुपडीमा शिर अडेका थियो महल उठाइदियो। स्थिर यो मनमाथि धड्कन उठाइदियो। परिभाषा गर्न लागेको थिएँ प्रेमलाई, परिभाषा गर्न लागेको थिएँ प्रेमलाई, तिम्रो मेरो सम्बन्धको कुरा उठाइदियो। झुपडीमा शिर अडेको थियो महल उठाइदियो। अमूल्य यो जिन्दगी उदास अमूल्य यो जिन्दगी दाउरामा राखे पनि, अमूल्य यो जिन्दगी दाउरामा राखे पनि, मूल्य भनी भने खेल उठाइदियो। आगोमा शिथिल यो जिन्दगीमा ज्वार उठाइदियो। राम देउवा डोटी भन्नुभएको छ। हृदयदेखि नै आभार राम देउवाज्यूलाई यो मिठो रचनाको लागि। फेरि फेरिको बसाइमा पनि आफ्नो यस्तै मिठा रचनाहरू लिएर साथ सहयोग गर्नुहुनेछ र यो बसाइलाई सान्दर्भिक बनाउनुहुनेछ भन्ने आशा अपेक्षा राखेकी छु। कार्यक्रम दिगदारिलो भयो कि के भयो कुन्नी, यति बेर साहित्यिक मनहरू घट्दै गइरहनु भएको छ, धेरै कम भइसक्नु भएको छ। सायद अब कार्यक्रमको बसाइ पनि अन्त्य हुन लाग्यो भनेर होला। म ढिला नगरिकन रचना वाचनतर्फ लाग्दछु, कमेन्ट समेट्नेतर्फ लाग्दछु। भरत अधिकारी नमन म्याम भन्नुभएको छ। नमन, यहाँलाई दिनेश माण्डुज्यूको गजल आएको छ, म उहाँको गजल वाचनतर्फ लाग्दछु। मै सहुला दुःख पीडा रमाउनु तिमी चाहिँ, मै सहुला दुःख पीडा रमाउनु तिमी चाहिँ, जाउला म जमाउनु तिमी चाहिँ, मै सहुला दुःख पीडा रमाउनु तिमी चाहिँ। भिरबाट खस्नेलाई राम राम मात्रै भन्छन्, भिरबाट खस्नेलाई राम राम मात्रै भन्छन्, खसुलामै बरु हात समाउनु तिमी चाहिँ। छिड बन्दै जाउँला म जमाउनु तिमी चाहिँ। प्रवासमा रात दिन पसिना बगाइराछु, प्रवासमा रात दिन पसिना बगाइराछु, मेरो नहोस् केही पनि कमाउनु तिमी चाहिँ, खसुलामै बरु हात समाउनु तिमी चाहिँ। म त त्यसै दासी भएँ मोहिनी त्यो नजरको, म त त्यसै दासी भएँ मोहिनी त्यो नजरको, मै गरौँला सबै काम फरमाउनु तिमी चाहिँ, मेरो नहोस् केही पनि कमाउनु तिमी चाहिँ। मै सहुला दुःख पीडा रमाउनु तिमी चाहिँ, छिड बन्दै जाउँला म जमाउनु तिमी चाहिँ। मै सहुला दुःख पीडा रमाउनु तिमी चाहिँ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि दिनेश मण्डुज्यूलाई। फेरि फेरिको बसाइमा पनि आफ्ना यस्तै मिठा रचनाहरू लिएर उपस्थित हुनुहुनेछ भन्ने आशा लिएको छु। सुन्दर मुक्तक वाचनको निमित्त हार्दिक आभार भन्नुभएको छ दमन बहादुर सरले। हृदयदेखि नै आभार सर, हजुरको रचना सुन्दर थियो र मैले वाचन गरेकी हुँ, सुन्दर लागेकोमा आभार बुनु, मेरो रचना मिठो आवाज भरिदिनु भएकोमा भन्नुभएको छ दाजुले। हृदयदेखि नै आभार दाजु, यहाँलाई हजुरहरूकै हौसला साथ सहयोगको कारणले म यहाँसम्म आउन सकेकी छु, हजुरहरूमाझ आएकी छु। म कमेन्टतर्फै लाग्छु। दमन बहादुर सिंह सुन्दर पाण्डे सरको भन्नुभएको छ। हृदयदेखि नै आभार, सुन्दर बसाई भन्नुभएको छ। फेरि पनि राम सरले मिठो रचना एमपी दाजुको भन्नुभएको छ। हजुरको गजल त धेरै राम्रो छ भन्नुभएको छ एकराजज्यूले। हृदयदेखि नै आभार, हृदयदेखि नै आभार। यति बेर कार्यक्रम स्पन्दनबाट निकट भविष्यमा हप्ताको 7औं दिन लाइभ कार्यक्रम चलाउने योजना छ। यहाँहरूको भरपूर माया आउँदा दिनमा पनि उस्तै रहने भन्ने अभिलाषा बोकेका छौँ। यहाँहरूको सुझाव सल्लाह हामीलाई अघि बढ्न मद्दत गर्नेछ। अझै गुणस्तरीय कार्यक्रम बनाउने कुरामा हामी टिम लागि परेको जानकारी गराउँदछौँ भन्नुभएको छ। हृदयदेखि नै आभार।
अनि यो कार्यक्रमलाई अझै सभ्य भव्य बनाउन हजुरहरूले साथ सहयोग गरिरहनु भएको छ। फेरि फेरिका बसाइमा पनि गर्नुहुन्छ भन्ने आशा अपेक्षा लिएका छौँ हामी सम्पूर्ण कार्यक्रम स्पन्दन परिवारले। म यति बेर फेरि पनि कार्यक्रम स्पन्दन परिवारलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यति बेरसम्म मेरो आवाज सुनेर, मलाई हेरेर, मेरो वाचनलाई सुनेर, मलाई झेलेर बस्नुहुने तमाम साहित्यिक मनहरूमा पुनः पनि आभार व्यक्त गर्न चाहन्छु। यति बेर मसँग एउटा मुक्तक आएको छ। मुक्तक गजल। पहिला म हेर्छु रचना के छ भनेर। सकेसम्म रचना पठाउँदा माथि गजल मुक्तक चाहिँ छुटाइदिनु होला। एक शेर मात्रै छ। अन्जान माइलो। न सुखी छ यो मन, न दुखी छ यो मन, न सुखी छ यो मन, न दुखी छ यो मन, जे छ जस्तो छ ठिकै छ यो जीवन। नमस्कार हजुर। माइलो पनि झुल्कियो सिन्धुलीबाट हजुरलाई सुन्न खुब मिठो वाचन भन्नुभएको छ। हृदयदेखि नै आभार। यहाँलाई उपस्थित हुनुभएको छ सुन्नका निमित्त भनेर आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो। फेरि पनि आभार व्यक्त गर्दछु। फेरिको बसाइमा पनि यहाँ उपस्थित हुनुहुन्छ भन्ने आशा राखेको छु। मैले यति बेर जाने कल लिनलाई। क्यामेरा टाढा राख्नु न मिस, आधा अनुहार मात्रै देखियो भन्नुभएको छ। माफ गर्नु, मैले कमेन्ट पढ्न निमित्त नि फोन नजिक ल्याउनु पर्नेछ। मैले सकेसम्म कोसिस गरेको छु हजुरहरूलाई सहज होस्, राम्रो होस्, सहजता दिन सकौँ भनेर। आहा कडा अनि अब्बल वाचन भन्नुभएको छ फुलको थुङ्गा दाजु अविरल लोचन फुलको थुङ्गा दाजुले। हृदयदेखि आभार। गजब बसाई भन्नुभएको छ एमपी पाण्डेज्यूले। हृदयदेखि नै आभार। सुन्दर कार्यक्रम, गजब राम्रो भव्य भएको छ कार्यक्रम भन्नुभएको छ शारदा दिदीले। हृदयदेखि नै आभार दिदी। यति बेला मेरो रचनालाई कर्णप्रिय आवाज भर्नुहुने सञ्चालिकाको आवाज र वाचन शैली अझै निखारिँदै जाओस् शुभकामना भन्नुभएको छ। हृदयदेखि नै आभार दुर्गा छेत्रीज्यूलाई यो मिठो शुभकामनाको लागि र यो मिठो रचनाको लागि, यो मिठो साथको लागि। खुसी लाग्यो पहिलो दिनमै यति उच्च कोटिको प्रस्तुति। वाह भन्नुभएको छ दाजुले। हजुरकै आशीर्वाद, हजुरकै साथ, हजुरकै सहयोगले यहाँसम्म भएको हो, गर्न सफल भएकी छु, यहाँसम्म गरेकी छु। हृदयदेखि नै आभार। फेरि पनि सम्पूर्ण साहित्यिक मनहरूलाई, उपस्थित सम्पूर्ण साहित्यिक मनहरूप्रति आभारी छौँ यो साथको लागि भन्नुभएको छ कार्यक्रम स्पन्दनबाट। म यति बेर गजल वाचन भनेको लगभग आजको बसाइमा मैले रचना सकिसकेको जस्तो लागेको छ। छैन, यहाँ एउटा मुक्तक आयो। म मुक्तक वाचनतर्फ लागेँ। सोनु चौधरिया कलैया बाराबाट भन्नुभएको छ। म उहाँको रचना वाचनतर्फ लाग्दछु। उसँग चोट खाएर पनि हाँसिरहेँ मैले, उसँग चोट खाएर पनि हाँसिरहेँ मैले, सबैलाई देखाउन नाता गाँसिरहेँ मैले उसलाई माया गरिरहेँ जसले गरेन, मैले उसलाई माया गरिरहेँ जसले गरेन, अन्धकारमा जिन्दगी किन मासिरहेँ मैले, उसँग चोट खाएर पनि हाँसिरहेँ मैले, सबैलाई देखाउन नाता गाँसिरहेँ। हृदयदेखि नै आभार सोना चौधरीज्यूलाई यो मिठो रचनाको लागि। फेरिको बसाइमा पनि आफ्नो रचना लिएर उपस्थित हुनुहुनेछ। हाम्रो यो बसाइलाई सार्थकता बनाउनको निमित्त आउनुहुनेछ आफ्नो बहुमूल्य अमूल्य समयलाई लिएर भन्ने आशा राखेको छु। नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। नमन साथै स्वागत। प्रस्तुता बहिनीको पहिलो प्रस्तुति भए पनि निकै मिठो र सौहार्दपूर्ण छ। आगामी दिनहरूमा अझै तिखारिँदै जाउन् शुभकामना भन्नुभएको छ शोभा थापाज्यूले। हृदयदेखि नै आभार यो मिठो शुभकामनाको लागि। हजुरहरूको आशा अपेक्षालाई निरन्तरता राख्न सकौँ, कायम राख्न सकौँ, यो मेरो हौसला, हजुरहरूले दिनुभएको हौसलालाई
भन्दै म फेरि कमेन्ट वाचनतर्फ लाग्दछु। टीका निरौलाज्यूले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार नमस्कार। यहाँ युवराज तिमल सिन्हाज्यूको कमेन्ट छ, म उहाँको कमेन्ट पढ्न खोजिरहेकी छु। बहिनी नमस्कार, म कैलाली लम्कीको केयर एकाडेमी बालगृहकी सञ्चालिका पुष्पा दिदीले नवजात शिशुलाई कार्टुनमा हालेर फालिएको अवस्थामा भेटियो भनेर त्यो नवजात शिशुमाथि खेलवाड गरिएकोमा के भन्नुहुन्छ भन्नुभएको छ। नमस्कार युवराज तिमल सिन्हा दाजुलाई, सरलाई यति बेर म यो विषयमा माफी चाहन्छु, केही पनि भन्दिनँ यहाँ यति बेर। यी कुरा अन्य फेरि कुनै अन्य ठाउँमा राखौँला। यति बेर हामी साहित्यिक कार्यक्रममा छौँ, त्यसैले गर्दा यहाँ साहित्य रचना आइरहेको छ, यही रचनालाई मात्रै स्थान दिए। माफ गर्नुहोला भनिन भनेर म त के भन्ने के नभन्ने अवाक नै भए। यति बेर म कमेन्टतर्फै लाग्दछु अरू कमेन्ट पढ्नका लागि। लोचन फुलको थुङ्गा वाह भन्नुभएको छ। वाचन भन्नुभएको छ। हृदयदेखि नि आभार। देव कठायत कति मिठो आवाज भन्नुभएको छ। हृदयदेखि नि आभार। दुर्गा छेत्री सबै हिँड्न सकेको कयौँ पटक लडेर नै हो बुनु, निराश नहुनु भन्नुभएको छ। हृदयदेखि नै आभार। म पनि कोसिस गरिरहेकी छु, गल्ती हुन्छ, यो गल्तीलाई सुधार्छु अर्कोचोटि भन्दै। सुन्दर भन्नुभयो, आभार। मिठो वाचन भन्नुभएको छ। हृदयदेखि नै आभार। मिठो वाचन मिठो वाचन मिठो वाचन, धेरैजनाले मिठो वाचन भन्नुभएको छ। हृदयदेखि नै आभार। सम्पूर्ण साहित्यिक मनहरूलाई यति बेर मसँग एउटा कविता आएको छ, म कविता वाचनतर्फ लाग्दछु। कविता वाचन गर्न खोजेँ कि यता के भयो फेरि। माफी चाहिँ म मौन रहनु पर्यो केही बेर। म खोजिरहेकी छु यहाँ सकेसम्म सहज बनाऊ भनेर। यति बेर लोचन फुलको थुङ्गा बदलिएको सौन्दर्य चेत, म कविता वाचनतर्फ लाग्दछु। वास्तवमै भ्रमले सम्मोहित गर्दो रहेछ र स्खलित गर्दो रहेछ चेतना। बिस्तारै आफ्नै मस्तिष्कबाट गराउँदो रहेछ सम्बन्ध विच्छेद, पर धकेल्दै आफूलाई आफ्नै सच्चाइहरूबाट। मिथ्या प्रशंसाहरूको मोहमा मुग्ध भएर कुन बेला गुमाएँ मैले आफ्नो चेतना। मिथ्या प्रशंसाहरूको मोहमा मुग्ध भएर कुन बेला गुमाएँ मैले आफ्नो चेतना। जहाँ मेरो आँखाहरू मेरो रहेनन्, ओठहरू अङ्ग प्रत्यङ्गहरू हुन सक्छ सायद म नै रहिन। म श्रृङ्गारमा लटपटिएपछि बल्ल तिमीले बोलेको छौ सुन्दर। सुन्दर शब्दको प्यासमा म जीवन्त आफूलाई केबाट के बनाएँ। सुन्दर शब्दको प्यासमा म जीवन्त आफूलाई केबाट के बनाएँ। तिमीले यही शब्दको प्रयोग गरी कति बेला बनायौ मलाई एक मान्छेबाट। मान्छे जस्तै पात्रदेखि नै कृत्रिमता सिँगारिएकी म कस्मेटिक गुडिया, या बडो शौखिनका साथ महलमा सजाएर राखिएको एउटा सोपिस, या तिम्रा चाहनाहरू परिपूर्ति गरिदिने साधन, या बनायौ तिम्रा उत्तेजनाहरूको समाधिस्थल।
कयौं पटक विस्कीको नसासँगै तिमीले उतारेको छौ मेरो अनुहारको श्रृङ्गार, लतपत्याएका छौ अदरहरूको गुलाबी रङ। म आज एकटक त्यो जुन निहालेर आएकी छु, म आज एकटक त्यो जुन निहालेर आएकी छु, अँध्यारोमा केही समय घुलिएर आएकी छु र बिहानै क्षितिजको रङ निहालेकी छु, आकाशको सौम्यता महसुस गरेकी छु। यी बोटहरूमा यो प्रकृति त्यहाँ कतै पनि त थिएन कृत्रिमता, तर त्यो सुन्दरतामा मलाई सन्देह भएन। हेर आज मलाई म यथार्थमा म भनेर आएकी छु। यी फीका ओठहरू जहाँ मिसिएको छैन कुनै कृत्रिम रङ्ग, मगमगाइरहेको छैन शरीरमा बजारू अत्तरको पल्वेर। भन अब के तिमी सक्छौ विस्कीको नशा बिना मेरो बेरङ्ग ओठहरूसँग घुल्न, मेरो शरीरको मौलिक सुगन्धसँग एकाएक हुन, श्रृङ्गार बिनाको अनुहार निहाल्न। म दशकौं पछि बदलिएको सौन्दर्य चेतसँग मुक्त गरेकी छु। आफ्ना अदरहरूलाई रङहरूको लामो कारागारबाट, मगमगाउने अत्तरहरूको असरबाट, श्रृङ्गारसँग जोडिएको बन्धनबाट, भ्रमको सम्मोहनबाट, मिथ्या प्रशंसाबाट। र मलाई कति पनि ग्लानी छैन। अघि भर्खरै ऐना अघि उभिएर केही मिनेट आफैलाई निहाल्दै आफैसँग आँखा जुदाएर आएकी छु। अब बदलिदो समयसँगै सुन्दरताको परिभाषा र सुन्दर शब्दको शाब्दिक अर्थ बदलेकी छु। सुमिका। लास्टमा सुमिना भन्नुभएको छ। सुमिनाज्यूको रचना साँच्चै मिठो दमदार थियो। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। यो बसाइमा लागिरहेछ। अब बिस्तार मैले बिदा माग्नु पर्ने हुन्छ। स्टिकर बन्द। भव्य कार्यक्रम लोचन फुलको थुङ्गा सरले भनिरहनु भएको छ। आभार सर, स्टिकर नपठाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ सर। नमन भन्नुभएको छ। चस्मा कति सुवाको मिस वाह भन्नुभएको छ लोचन दाईले। वाह गजब मिठो भन्नुभएको छ। मिठो वाचनको लागि हार्दिक नमन भन्नुभएको छ राम सरले। हृदयदेखि नै आभार लोचन सर। आहा भन्नुभएको छ। दर्शन नमस्कार साहित्यिक नमन भन्नुभएको छ। यति बेर नमन म्याम भन्नुभएको छ। वाह असल वाचन बहिनी भन्नुभएको छ दाजुले। हृदयदेखि नै आभार भव्य स्वागत सँगै हार्दिक नमन भन्नुभएको छ। बिस्तारै छुट्याउनु बहिनी अब कार्यक्रम भन्नुभएको छ। अब कार्यक्रम छुट्याउनुपर्छ। हाई सिस सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। वाह भन्नुभएको छ दाजुले। हेलो फ्रेन्ड, खै त मेरो वाचन भएन नि हजुर भन्नुभएको छ। म वाचन गर्ने कोसिस गरिरहेको छु हजुर। म ओम भोलामान सरको रचना खोज्दैछु र सायद आजको बसाइमा उहाँको रचना नै अन्तिम हुनेछ र बाँकी साथीहरूले यसै कमेन्टमा पठाउनु भएका रचना पनि म अर्को बसाइमा यो कमेन्टमा आएर छुटेका रचनाहरूलाई अर्को आइतबार अर्को हप्ता मेरो बसाइमा जोड्ने जमर्को गर्नेछु। म यति बेला रचना वाचनतर्फ लागे। ओम परियारज्यूको गजल। हरेस नखाऊ जवानीमा सफल हुन्छ एक दिन। हरेस नखाऊ जवानीमा सफल हुन्छ एक दिन। असल मनको सफल हुन्छ एक दिन। हरेस नखाऊ जवानीमा सफल हुन्छ एक दिन। बौछार होलान् धनराशि होलान् सत मार्गहरू। फरक रवाफ जवानीमा सफल हुन्छ एक दिन। असल मनको सङ्गीतमा सफल हुन्छ एक दिन। अडचन आउने समानता फरक ढाँचा पेश गरे उदास जिन्दगीमा बर्बादीमा सफल हुन्छ एक दिन। अडचन आउने समानता फरक ढाँचा पेश गरे उदास जिन्दगी बर्बादीमा सफल हुन्छ एक दिन। खामोशी नमुना हेराफेरी गुमाइदिँदा सात हात। खामोशी नमुना हेराफेरी गुमाइदिँदा सात हात। अर्जापी प्रहर बदमाशीमा सफल हुन्छ एक दिन। दुर्बल भोगाई ओमलाई परेलीबाट झरे पनि। दुर्बल भोगाई ओमलाई परेलीबाट झरे पनि। रोशनी प्रज्वल दीपावलीमा पसल हुन्छ एक दिन। ओम परियार कास्की पोखरा हाल आबुधाबी
अप्सनबाट भन्नुभएको छ। हृदयदेखि नै आभार ओम परियारज्यूलाई यो मिठो रचनाको लागि आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुभएको छ। फेरिको बसाइमा पनि उपस्थित हुनुहुनेछ भन्ने आशा गरेको छु। कार्यक्रम छुट्याउने कुरा पनि आइसकेको छ। यति बेर 1 घण्टाको भन्दा लामो बसाइ भइसकेको छ हाम्रो। नमस्कार मिस भन्नुभएको छ। नमस्कार नमस्कार। सानो कवितालाई त वाचन गर्न सक्छौ नि बुनु। सानो छ खेत, सानो छ बारी, सानो छ खेत, सानो छ बारी, सानो छ जहान, जवान नगरिकन पुग्दैन खान साँझ र बिहान। बिहानी पख झुल्किन्छ घाम, देउराली पाखामा असारे गीत गन्किन्छ अनि सुरिलो भाकामा भन्नुभएको छ। यो त मैले पढेको कविता हो। हलो भन्नुभएको छ। हलो नमस्कार। वाउ ओम स मिठा शब्दहरू भन्नुभएको छ। भव्य कार्यक्रम बहिनी बधाई भन्नुभएको छ। दाजुले धन्यवाद। खेम खनाल नमस्ते भन्नुभएको छ। शानदार बसाइ बुनु हार्दिक बधाई। आगामी पाइलाहरूले शिखर चुम्दै जाउन् भन्नुभएको छ। हृदयदेखि नि आभार। यति बेर राम दुलाल अन्तिम कमेन्ट। सुन्दर बसाइ भइरहेको छ मिस, अग्रिम शुभकामना भन्नुभएको छ। हृदयदेखि नि आभार। यति बेरसम्म जसले मेरो आवाज सुनेर साथ दिनुभयो, यो बसाइलाई महत्त्वपूर्ण बनाइदिनु भयो, यो बसाइलाई बसाइ जस्तै बनाउनका निमित्त आफ्नो अमूल्य समयहरू लिएर आउनुभयो, अमूल्य समय यहाँ दिनुभयो, सम्पूर्ण साहित्यिक मनहरूलाई, साहित्यिक प्रेमी मनहरूलाई हृदयदेखि नै नमन, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि कार्यक्रम स्पन्दन परिवारलाई यो बसाइको लागि, यो अवसरको लागि हृदयदेखि नै नमन, धन्यवाद दिन चाहन्छु। यो मिठो बसाइ हुँदाहुँदै हजुरहरूका मिठा कमेन्टहरू पढ्दै कमेन्टलाई समेट्दै पनि रातले कोल्टे फेरिसकेको छ। बस्न मन हुँदाहुँदै पनि अब पनि कार्यक्रम लम्ब्याइरह्यो भने धेरै लामो हुनेछ। फेरि मिठो भन्दा भन्दै चिनी पनि धेरै खाइरह्यो भने तितो हुन्छ, त्यसैले यसलाई तितो नबनाऊ, यो मिठोलाई मिठोमै रहन दिउँ भन्दै आजको कार्यक्रमबाट हजुरहरूकै सहयात्री साथी आगामी दिनमा पनि अझ सशक्त भएर उपस्थित हुनुहोला बहिनी, शुभकामना दिए भन्नुभएको छ। धन्यवाद भन्दै फेरि पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, सँगसँगै आफ्नाहरूको